Okay, so let me go through here ल यहाँ जाम डुअल हब र डुअल क्लाउड भन्छ ल यसमा त्यस्तो तपाईको लार्जर त केही पनि होइन हैन त तर के छ भन्दाखेरि डुअल क्लाउड भनेको चाहिँ दुईटा हाम्रो के हुन्छ क्लाउड बेसिस भनेर भन्छ सो हिजोकै अलिकति मोडिफाई गर्दा हुन्छ यदि एक्जिट छ भने हैन छैन भने फेरि क्रिएट गर्नु लेट्स युज दिस यसलाई हामी युज गर्छौं दुईटा हामी के गर्छौं बेग्ला बेग्लै हामी कनेक्ट गर्छौं ल लेट मी वेट अब हिजोको के कन्फिगरेसन छ आईपी एड्रेस बाहेक हामी अरु सबै हटाउँछौं किन हामीलाई अरु चाहिदैन हैन सिर्फ आईपी एड्रेस चाहिँ हुनु पर्यो यो टनलहरु सबै कन्फिगरेसन हटाउँछौं अनि फेरि रिकन्फिगरेसन गर्छौं ल अब हिजोकै कन्सेप्टमा त्यस्तो फरक छैन हिजो हामीले वी हैव जस्ट क्रिएटेड द वान टनल एन्ड हामीले यसलाई सेकेन्डरी बनाएको थियौं र हामीले चलाएको थियौं हैन अनि फेज 1 फेज 2 फेज 3 सबै गर्यो त्यो प्र्याक्टिस गर्न होला अलिकति सो आज के हुन्छ भन्दाखेरि कन्सेप्ट एउटै हो तर के हुन्छ डुअल टनल हुन्छ एन्ड दे आर कनेक्टेड प्रोटोकल एउटै चलाइन्छ किनभने एटलिस्ट दे शुड नो कि को फेल भयो भन्ने फेल हुँदाखेरि कसले लिने भन्ने कुरा हुन्छ त्यो कारणले दुईटा टनल क्रिएट गर्छौं त्यति नै डिफरेन्स हो ल अरु सबै सेम हो अनि त्यसपछि हिजोकोमा पनि अब तपाईले ओभरमा त्यो सबै रन गरिसकेपछि जुन जुन टनल क्रिएट गर्नुभयो नि हैन त्यो टनलको ओभरमा त्यो तपाईहरुले आईपीसेक सेक्युरिटी एप्लाई गर्ने ल टनल प्रोटेक्सन एप्लाई गर्ने त्यो अगाडि गरे जस्तै नै हो सो यहाँ जाम हाम्रो के हुन्छ एनएचएस म्याप एनएचएस यो सबै गर्नुपर्ने भयो हैन अब फेज 1 फेज 2 फेज 3 कसरी गर्ने त्यो डिपेन्ड गर्छ त्यो एउटै कुरा हो जस्ट द थिङ इज दैट बेग्ला बेग्लै टनल क्रिएट गर्नुपर्छ सो फर द हब 1 टनल हब 1 को साइडबाट क्रिएट गर्ने टनल 10 को हुन्छ र हब 2 साइडबाट क्रिएट गर्ने टनल भनेको चाहिँ भनौं 172.16.0.0 यो पनि 24 बिटकै दिनु पर्यो ल सो यसरी हाम्रो दुईटा टनल बन्छ ल भनेको 1 through this side another from here so client side मा दुईटा टनल बन्छ एउटा मानौ टनल 1 for the hub side टनल 2 for the spoke side sorry not hub 2 को लागि यिनीहरुको लागि चाहिँ एउटै मात्रै टनल बन्छ ल वान टनल अनि वान टनल हब 1 ले बनाउने टनलको एड्रेस यति भयो हब 2 ले बनाउने टनलको एड्रेस यो हुन्छ ल So let me check the addresses first हैन कन्फिगरेसन हेरौं हिजोको कन्फिगरेसन रहनु हुँदैन एड्रेस भयो भने राम्रो भएन भने फेरि कन्फिगर गर्नुपर्छ ल हामीले सो यहाँ गएर चेक गरौँ ल के छ भनेर पहिला सो आईपी इन्टरफेस ब्रेक सो रनिङ इन्टरफेस टनल छैन सो रनिङ गर्छु म सबै हेर्छु एड्रेस छ हैन एउटा यो भनेको लेन साइड को भयो यो वेन साइड को छ एड्रेस छ अनि डिफल्ट आउट छ ओके प्रोटोकलहरु केही पनि छैन ल सो आईपी प्रोटोकल छ त छैन भने यो ठीक छ ल हब 1 ठीक छ हब 2 मा गए म टनलको इन्टरफेस छैन भनेपछि टनल क्रिएट गरेको छैन भन्ने बुझ्नु पर्यो सो आईपी प्रोटोकल हैन सो आईपी राउट डिफल्ट राउट त हुनु पर्यो नि हैन के भएर राउट पनि देखाएन एकछिन अफ हुन बाँकी छ आईपी नै रहनेछ ल यसमा यसमा चाहिँ आईपी नै सेभ गर्न बिर्सेछ सो सेभ गरौँ ल पहिला आईपी एड्रेस लगाएर इन्टरफेस S0/0 यो इन्टरफेस हो 102.1 र 21.1
शटडाउन एक्जिट र लेन साइडको इन्टरफेस छ हो शटडाउन यो भइहाल्यो अनि एउटा डिफल्ट रुट लेख्नुपर्छ यसको लागि अहिले यो एड्रेस यो हुँदैन हैन एउटा डिफल्ट रुट लेख्नु पर्यो कोतिर 21.12 होला सायद 2 तिर लेख्नु पर्छ ल यो साइडतिर लेख्नु पर्यो राइट इट कन्फिगरेसन हेर्न नबिर्सनु ल सो आईपी इन्टरफेस छ ल सबै कुरा ठिक छ आइएसपी साइडमा जाउँ यसमा एड्रेस त लगाएको थियो छ छैन हेरौँ इन्टरफेस ग्रेड यसमा सबै इन्टरफेस रहेछ ल S0/1 हैन 0 2 3 4 यो 1 सबै रहेछ ल राइट इट यसको काम पनि छैन हामीलाई अरु हैन सो जस्ट रिमुभ इट यसलाई आवश्यकता पनि पर्दैन रिमुभ गर्दा पनि भयो अब स्पोक 1 मा जाम सो आईपी इन्टरफेस ग्रेड लुक ब्याक छ सिरियल छ सो आईपी राउट एउटा डिफल्ट रुट छ प्रोटोकल छैन प्रोटोकलहरु छैन स्पोक 2 मा जाम 222 यसमा फेरि एड्रेस छैन छ ल सेभ गर्ने बिर्सेछु सायद कन्फिगर टर्मिनल look back but a default route हुन त भयो तर कम्युनिकेसन गर्न चेक गर्न बिर्सिनु भएन हबवानबाट म चेक गर्छु एटलिस्ट सबैसँग चाहिँ कम्युनिकेसन हुनु पर्यो हबवानसँग फेरि हबवानले हब2सँग पनि के हुनु पर्यो तपाईको कम्युनिकेसन चाहिँ गर्नुपर्छ है किनभने नत्र कसरी अब हुन्छ त भन्ने कुरा आउँछ सो यो भयो अर्को 11.1 ठीक छ अर्को 22.1 ओके भनेपछि अब सबै कुरा ठीक छ ल एड्रेसहरु लगायो सबै ठीक छ सो लेट अस गो एन्ड क्रिएट द टनल पहिला के गर्छौं पहिला हबवानबाट क्रिएट गर्छौं टनल एज नर्मल टनल क्रिएट गर्छौं जुन हामी युज टु छौं हैन कसरी क्रिएट गर्नुपर्छ एउटा सिम्पल बुझौं न तपाईले केही गर्नु हुँदैन भएको छैन यहाँ मल्टिपल क्लाउडहरुको कुरै आएन सिर्फ एउटै मात्रै क्लाउड छ सो एउटै बेसिसमा टनल क्रिएट गर्ने एज सिम्पल टनल सो त्यसरी के गर्छौं हबवानमा जान्छौं टनल क्रिएट गर्छौं ल यहाँ कसरी क्रिएट गर्नुपर्छ कन्फिगर टर्मिनल हाम्रो प्लानिङ के छ 10 को नेटवर्क राख्ने प्लानिङ छ सो इन्टरफेस टनल 0 आईपी एड्रेस 10.1.1.1 यो भइहाल्यो टनल सोर्स को हुन्छ S0/0 टनल मोड के हो GRE मल्टी पोइन्ट किनभने यसले पनि गर्न चाहिँ के हो मल्टी पोइन्ट नै गर्न खोजेको हो त्यसपछि के गर्नुपर्छ NSRP नेटवर्क आईडी सरी 1 अनि आईपी NSRP म्याप किनभने अब भयो त अब हामी रन गर्ने त डायनामिक प्रोटोकल नै रन गर्ने हो सो मल्टिकास्ट आउँछ सो अहिले नि लेख्दा पनि भयो नि त हैन मल्टिकास्ट के होस् डायनामिक कली म्याप गरोस् भइगयो अब यहाँ एउटा कुरा बढ्दा चाहिँ थप्नु पर्छ ल के थप्नु पर्छ भन्दाखेरि यहाँनिर के गर्नुपर्छ तपाईले टनल की मेन्सन गर्नुपर्ने हुन्छ के अदरवाइज दे विल नट वर्क प्रोपरली र यु क्यान अल्सो गिभ द अथेन्टिकेसन अल्सो अथेन्टिकेसनहरु दिन पनि सकिन्छ त म अहिलेसम्म गर्छु टनल के गर्ने तपाईको धेरै अप्सन्सहरु छ न त हामीले लगाउने चाहिँ के लगाउने वेयर इज द की
की लगाउँछौँ ल यो भनेको चाहिँ के हो सेक्युरिटी अर द सेलेक्टर की भन्छ ल बुझ्नुभयो नि सो यो की चाहिँ हामीले के गर्नुपर्ने हुन्छ मेन्सन गर्नुपर्ने हुन्छ हामी के गर्न चाहन्छौँ भन्दाखेरि हब वान इज आवर यस अफकोर्स वी आर गोइङ टु क्रिएट द डिफ्रेन्ट टनल्स फर द हब वान वी हेन मेन्सन द टनल की वान की मेन्सन गरेन भने दे डोन्ट नो ल यसले थाहा हुँदैन ल कि ओके कुन चाहिँ तपाईँको फर्स्ट कुनसँग चाहिँ तपाईँको बेस्ट किनभने यहाँ त दुईवटा टनल बन्छ नि त सो कोसँग चाहिँ तपाईँको प्राइमेरी कम्युनिकेसन गर्ने कोसँग सेकेन्डरी गर्ने या हाउ द कम्युनिकेसन विल इट डजन्ट नो ल बिकज यहाँ के हुन्छ फर द सेम नेटवर्कको लागि दुईवटा टनल बन्छ कि सो कुन टनलबाट जाने भन्ने थाहा हुँदैन त्यही भएर प्रोपरली टनल क्रिएट गर्नुपर्छ यसको लागि चाहिँ हामी के गर्छौँ टु क्रिएट गर्छौँ त्यो चाहिँ एउटा तपाईँको एडिसनल फिचर हो त्यो तपाईँले लगाउनु भएन भने प्रोपरली के हुँदैन टनल बन्दैन सो टनल के कति गरेँ यतिसम्म छ जो हाइएस्ट र लोएस्ट दिने जुन दिँदा पनि हुन्छ मैले वान यो चाहिँ तपाईँले दिन नबिर्सिनु होला यो चाहिँ तपाईँको मेजर हुन्छ ल त्यसमा अरू थुप्रै छ जस्तै तपाईँको यसमा टनल प्रोटेक्सनहरू भइहाल्यो गरेको छ होइन अनि अरू के छ तपाईँको प्रो मोडहरू भयो होइन त्यस पछाडि अर्को टाइमहरू छ टाइमहरू पनि म आज देखाउँछु त्यो अन्तिममा के कुराहरू हामीले एड गर्न मिल्छ होइन भन्ने कुराहरू सो यो के गर्ने टनल के वान दिने ल भनेपछि के गर्यो यति नै होला यो चाहिँ मेन्सन गर्न नबिर्सिने मेजर यो सेम कपी पेस्ट गर्दा पनि हुन्छ हब टुमा पनि सेम कन्फिगरेसन तर अलिकति के हुन्छ टनल के डिफ्रेन्ट कन्फिगर टर्मिनल इन्टरफेस टनल 0 दिँदा पनि म 2 दिनु पर्यो ल यसलाई चाहिँ एउटै दिँदा हुन्छ टनल इन्टरफेसले केही पनि फरक पर्दैन किनभने त्यो लोकली सिग्निफिकेन्ट हो 0.1 वाइ बिकज वी वान्ट टु युज द टनल 172.16 0. something फर सेकेन्डरी टनल या अर्को टनलको लागि अर्को क्लाउडको लागि हामी के गर्छौँ अर्कै टनल क्रिएट गर्न खोजिरहेछौँ सो टनल सोर्स S0/0 टनल मोड हाम्रो मल्टी पोइन्ट हो नेटवर्क आइडी यो सेम नगर्ने किन भन्दाखेरि भयो तपाईँको तल पनि के हुन्छ सेम हुन्छ ब्रान्च साइडमा पनि त्यही भएर यसको सेम नगर्ने म डिफ्रेन्ट राख्ने ल किनभने यसमा पनि 1 दिएको छ नेटवर्क आइडी यसमा पनि 1 भयो भने डाउनलोडले पनि के गर्छ दुईटैलाई नेटवर्क आइडी 1 राख्छ त्यही भएर डिफ्रेन्ट दिने आइपी एनएचआरपी म्याप मल्टिकास्ट के हो डायनामिक अब मेजर के अरे टनल की यति नै हो कन्फिगरेसन अब हिजो गर्दाखेरि त हब साइडमा म्याच गरेको थियो फेरि हैन म्यापिङ गरेको थियो नि त हब टुले आज गर्नुपर्छ पर्दैन ल नो निड टु म्याप टु द हब साइड अथवा प्राइमेरी हबलाई म्याप गर्नु पर्दैन ल किन भन्दा दे आर द सेपरेटली टु टनल्स के बेग्ला बेग्लै टनल हो यो दुईटा डिफ्रेन्ट क्लाउड हो सो यु डोन्ट ह्याभ टु मेन्सन द हब वान म्याप गर्नु पर्दैन ल सो यति भयो तपाईँको हब वान र के भयो हब टुको कन्फिगरेसन दिस इज द हब वान कन्फिगरेसन यो के हो तपाईँको यो हो हब टु कन्फिगरेसन ब्रान्चमा जाने दुईटा टनल बनाउने सिमिलर बेसिसमा जाने अच्छा अब ब्रान्चमा के गर्नुपर्छ दुई दुईवटा टनल बनाउनुपर्छ यहाँ जाऊँ र कसरी बनाउने यहाँ हेरौँ स्पोकमा गयौँ यसलाई स्पोकमा जाने टनल बनाउने एउटा 10 को लागि अर्को कति 16 को लागि so let us get created okay configure टनल इन्टरफेस टनल 1 गर्नु पर्यो यो चाहिँ मेरो हब 1 को लागि भनेर लेख्नु पर्यो यहाँनिर तपाईको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ डिस्क्रिप्सन लेख्ने कसको लागि तपाईको फर हब 1 यो चाहिँ कमेन्ट हो ल भरे यसो हेर्दाखेरि यो कुनको लागि रहेछ भने यसो हेर्दाखेरि देखियोस् भनेर दिस इज जस्ट अ कमेन्ट यसले केही पनि के गर्दैन असर गर्दैन ल कमेन्ट जस्तो मात्रै हो कि यो रन चाहिँ हैन दुसो रनिङ गर्नु भने तपाईले हेर्नुहुन्छ नि त भरे दुईटा टनल बन्छ सो कुनको लागि टनल रहेछ भन्नु पर्यो भने त एड्रेसहरु हेर्नु पर्यो अनि बल्ल गरेर थाहा हुन्छ नि त हैन सो यहाँ लेखेको रहेछ भने त सजिलो भयो ओके दिस इज भन्दा हब 1 को लागि रहेछ है भन्ने कुरा बुझ्यो नि त सो यो डिस्क्रिप्सन हो कि सो के गर्यो हामीले टनल 1 डिस्क्रिप्सन अप्सनहरु यो नदिँदा पनि हुन्छ प्रब्लम छैन ल आईपी एड्रेस के गर्ने टनल 1 को लागि टनल 1 भनेको त हब को लागि हो सो हब 1 को लागि क्रिएट गर्नुपर्छ 10.1.1.2 10 गरे मैले सोर्स
अब सोर्सको लागि मेरो इन्टरफेस कति छ S0/0 सो सोर्स कति GRE मल्टी पोइन्ट नेटवर्क आइडी कति हुन्छ NSRP को 1 अनि टनल की म्याच भएन भने अप हुँदैन टनल की मस्ट बी सेम टनल की कति हो 1 हब 1 को लागि कति छ 1 नै दिएको थियो 1 हुनुपर्छ अरु के चाहिन्छ व्हाट आर द अदर प्यारामिटर्स म्यापिङ गर्नु पर्यो हैन सो IP NSRP म्याप कसलाई 10.1.1.1 भनेको 102.1.12.1 म्यापिङ गर्यो मल्टिकास्ट हुँदाखेरि कसलाई दिनुपर्छ मल्टिकास्ट तपाईको रिक्वेस्ट 12.1 लाई दिने अनि नेक्स्ट अफ सर्भर को हुन्छ यो टनल 1 को लागि सक्यो यति नै होला यो सक्यो यति कन्फिगरेसन अब यही कन्फिगरेसन हब 2 को लागि गर्नु पर्यो त्यसको लागि बेग्लै टनल क्रिएट गर्नुपर्छ सेम टनल हुँदैन सो इन्टरफेस टनल मानौ मैले 2 क्रिएट गरे यसो डिस्क्रिप्सनमा लेखौँ न हेर्दाखेरि थाहा होस् डिस्क्रिप्सन फर हब हो IP एड्रेस टनल 2 को लागि कुन हुन्छ 172.16 को एड्रेस युज हुन्छ हो सो 172.16.0.10 नै गर्नु पर्यो ल म चाहिँ टनल सोर्स के हुन्छ टनल सोर्स एउटै नै हुन्छ किनभने एउटैबाट जाने हो पब्लिक मल्टिपल त लिएको छैन कनेक्सन अब मल्टिपल लिएको थियो भने मल्टिपल मेन्सन गर्थ्यो होला अब हामीले मानौँ न तपाईले हब स्कोपमा पनि मानौँ अर्कै तपाईको सर्भिसबाट अर्को पनि लिंक दिनु भएको छ यो चाहिँ म टनल 1 को लागि गर्छु यो चाहिँ टनल 2 को लागि गर्छु त्यो पनि पाउन्ड थियो होला तर अहिले त के छ एउटै मात्रै कनेक्सन छ सो सोर्स के हुन्छ एउटै मात्रै हुन्छ ल सो टनल भइहाल्यो टनल मोड के हो GRE multi point and what you have to say other के चाहिन्छ हामीलाई नेटवर्क आइडी IP NSRP नेटवर्क आइडी कति छ 2 छ है फेरि टनल को की कति छ यो नबिर्सिने नत्र फेरि भरे कम्युनिकेसन हुँदैन टनल की 2 नै छ 2 नै छ म्यापिङ IP NSRP म्याप कसले म्याप गर्नु पर्यो यसको कति छ 172.16.0.1 छ ल सो म्याप 172.16.0.1 private IP to the public IP 1.21.1 मल्टिकास्ट कसले जाओस् यो टनल 2 बाट चाहिँ टनल 2 बाट जाने मल्टिकास्ट कसले जानु पर्छ यो 21.1 लाई IP NSRP म्याप मल्टिकास्ट सरी म्याप मल्टिकास्ट र NHS को नेक्स्ट अफ सर्भर को हुन्छ टनल 2 को लागि 2 को लागि भनेको त 172.16.0.1 हुन्छ सकियो भयो 200 So this is how you are going to create the two tunnels. So के हुन्छ तपाईको from spoke size have to create two separate tunnels for these hubs. यो कसको लागि खोइ त नि आदि खोइ हराएछ त फेरि आएको रिमुभ भएछ त हब 1 को लागि यो चाहिँ टनल 1 को लागि हब 1 को साइड को लागि म्यापिङ हब 1 लाई नै गर्ने टनल की मेन्सन गर्ने एज पर एबोभ हैन अनि यो चाहिँ कसको लागि यो चाहिँ टनल 2 को लागि क्लियर यहाँसम्म कसैले केही डाउट छ दुईटै टनल अप हुनुपर्छ हेर्न चेक गर्न नबिर्सिनु ल यति गरिसकेपछि सधैँ एउटाले गरिन्छ आज दुईटाले गरेको त्यति नै फरक हो ल IP इन्टरफेस ब्रिफ टनल अप छ कम्युनिकेसन हुन्छ हबसँग 10.1.1.1 छ अर्को सेकेन्डरी हबसँग कम्युनिकेसन छ कम्युनिकेसन भनेपछि भइरहेको छ कम्युनिकेसन दुसो डिएम VPN के भन्छ यो स्पोक हो यसको पियर एउटा छ
कोसँग बनिरहेछ योसँग अनि अर्को के छ यो टनल 2 टनल 1 को स्पोक यहाँसम्म छ टनल 2 मा यो भयो नि सो यसरी म्याच हुन्छ अब भनेपछि दुईटा के बन्छ तपाईको सेपरेट टनल बन्छ कि हिजो चाहिँ के भएको थियो हिजो एउटै बनेको थियो तर के हुन्थ्यो त्यसमा सेकेन्डरी प्राइमरी भन्ने कुराहरु थियो तर आज के हुन्छ सेपरेटली दुईटा बेग्लै टनल बन्छ ल यसरी क्लियर यसमा के सोध्नु छ कसैले अब स्पोक 2 मा गर्ने नै त्यही होला केही गर्नु त कपी पेस्ट गर्दा पनि भयो यतिलाई के गर्ने भने कपी गरे यो स्पोक 2 को लागि एड्रेस कति इन्टरफेस त एउटै क्रिएट गर्दा पनि भयो एड्रेस 20 सोर्स भइहाल्यो अरु केही गर्नु पर्दैन टनल 2 एड्रेस कति 20 सक्यो ल यति भयो नो नीड टु मेक अ चेन्ज किनभने यो पनि चेन्ज गर्नु पर्दैन आईपी एनएचआरपी म्याप आईपी एनएचआरपी यो मिस्टेक थियो यो पनि आएछ यो जुन त म सो आईपी हिस्ट्री यो हिस्ट्री गर्छु नि हैन म हेर्छु नि हैन यसरी हेर्छु नि यो हेर्दाखेरि तपाईको यो अगाडि रङ कमान्ड एप्लाई गरेको छ नि त्यो पनि आउँछ है सो त्यो ध्यान दिनु होला तपाईहरुले यहाँ हरेक राइट कमान्ड मात्रै आउने होइन ल तपाईको अगाडि जति जति कमान्डहरु एप्लाई गर्दै जान्छ नि हामीले त्यो सबै के हुन्छ त्यहाँनेरि आउँछ ल रङ टाइप गर्यो भने रङ नै देखाउँछ राइट टाइप गर्यो भने राइटै देखाउँछ सो त्यो कारणले यसमा 100% सबै राइट कमान्डहरु मात्रै हुन्छ भन्ने हुँदैन ल अगाडि जति मिस्टेक गर्नुहुन्छ त्यो सबै आएर बसिरा आउँछ यो चाहिँ हिस्ट्री भने चाहिँ अगाडि के कमान्ड एप्लाई गर्यो भनेको हो के सो त्यो कारणले मिस्टेक छ भने त्यो मिस्टेक हेर्ने मजाले अरु के नै चेन्ज गर्नु एड्रेस त चेन्ज गर्नु पर्यो अरु के चेन्ज गर्नुपर्छ किनभने सोर्स इन्टरफेस पनि एउटै छ नेटवर्क आईडी ए भइहाल्यो टनल की भइहाल्यो म्यापिङ यसलाई अप्टोमा यो भयो तपाईको केमा स्पोक कन्फिगर टर्मिनल टेस्ट अब यसमा के हुन्छ यो सबैको बस्छ इन्ट्री बस्दैन ल कसको बस्छ सिफ्ट आफ्नो मात्रै बस्छ ल सो डिएम भिपिएन गरे यहाँ हेर्नु भयो भने सिफ्ट के हुन्छ उसको आफ्नो पेयरको मात्रै भन्छ उ हब हो उसको लागि के छ पेयर दुईटा छ अहिले एनएसआरको पेयर एउटा 10 अर्को 20 यति मात्रै छ यसको लागि के छ यसको लागि फेरि आफ्नै हुन्छ फेरि दोस्रो डिएम भिपिएन 10 के मात्रै हुन्छ तर यो स्पोक साइडहरुमा चाहिँ के हुन्छ स्पोक साइडहरुमा चाहिँ दुई दुईवटा भन्छ ल यसरी बेग्लै भन्छ ठीक छ so this is how they give the information यसरी उनीहरुले के गर्छ तपाईको बेग्लै इन्फर्मेसन राखेको हुन्छ ल अब कम्युनिकेसन त गरियो हैन टनल मात्र बनाएर त होइन हाम्रो मेजर टार्गेट भनेको त इन्टरनल नेटवर्क कम्युनिकेसन हुनु पर्यो हैन त्यो अब के गर्ने के प्रोटोकल पनि सेपरेट रन गर्ने भन्ने कुरा आउँछ प्रोटोकल सेपरेट रन गर्नु पर्दैन ल रन द सेम प्रोटोकल दैट यु वान्ट जुन रन गर्न मन लाग्छ ओएसपीएफ रन गर्न मन लाग्छ एजीआरपी जे रन गर्न मन लाग्छ एउटै प्रोटोकल रन गर म फेरि एकचोटी एजीआरपी रन गरे यसमा ताकि अलिकति रिभाइज होस् तपाईहरुले यहाँ जान्छु म हबमा रन गर्दा भयो के रन गर्ने जति रन गर्न मन छ त्यति राउटर एजीआरपी कति गरौँ मन 1 2 3 4 गर्नु पर्यो ल यहाँ 1000 गरौँ या 100 गरे ल म नो अटो समरी गर्न नबिर्सिने अब यहाँ एक दुईवटा कुराहरु छ जुन तपाईहरुलाई थाहा छ र कति जनाले भन्नुहुन्छ कति जनाले के भन्छ याद छ याद छैन हैन अनि एजीआरपी रन गर्ने भए म नेटवर्क एडभर्टाइज गर्छु अब हैन मेरो अनुसारले 10.1.1.0 0.0.0.2 भयो अर्को मेरो इन्टरनल पनि छ त्यसलाई पनि गर्छु नि त हैन म 192.168.12.0 0.0.0.2 भयो सक्यो यति गरेपछि दोस्रो हिस्ट्री गरे मैले अप2 मा पनि त्यति दुईटा त हुने हैन त्यो छैन फेरि अप2 मा सरी मिस्टेक छ अप2 मा बेग्लै छ 10 को नेटवर्क छैन नि त अप2 मा अप2 मा कुन छ राउटर एजीआरपी 100 नो अटो समरी नेटवर्क को छ एउटा छ 172.16 जो मेरो टनल एड्रेस हो यो 24 बिट को छ र अर्को त इन्टरनल भइहाल्यो यति दुईटा नेटवर्क ममा छ नेबरशिप बन्यो ठीक छ फाइन केही इस्यु केही पनि इस्यु छैन कसरी बन्यो नेबरशिप यो दुईटा बीच बनाउने नेबरशिप अरु त सँग बनेको छैन योसँग बन्ने नेबरशिप
डाइरेक्टली एट्याच छ बनिहाल्छ, त्यसमा त प्रब्लम भएन। अब कुरा आउँछ स्पोक साइडको, एन्ड यु हेभ टु से मी, यो भन्नु पर्यो तपाईँहरूले कि के भन्नु पर्यो भने किन बन्दैन भन्ने चाहिँ भन्नु पर्यो नि। यहाँ जानु न, राउटर एजआइपी 100 गर्छु, नो अटो समरी। नेटवर्कको स्पोक वानमा त कतिवटा छ, 3टा छ, किनभने यो उसको त एड्रेसै 3-3वटा छ। सो एउटा यो भयो, पब्लिक बाहेक अरू त गर्नु पर्यो नि त। सो अर्को नेटवर्कको छ, मेम्बरसिप बन्यो बन्यो, ठिक छ, फाइन। अर्को छ 172.16.0.0, त्यसमा मेम्बरसिप बन्छ बन्छ। अब इन्टरनल भयो, यदि एडभर्टाइज गरेँ गरेँ ल, यहाँ हेरौँ न। अब 1मा यति गर्यो, ट्राई टु अन्डरस्ट्यान्ड। इनेबलिङ राउटिङ प्रोटोकल वाट, यही चाहिँ यो भयो अब 1 साइडमा। त्यस पछाडि तपाईँले यसलाई कपी गर्छु म, अप टुमा एडभर्टाइज गर्नुभयो। अप टुमा यो थिएन, 172.16.0.0 यो थियो। त्यस पछाडि आउनुभयो स्पोक साइडमा, स्पोकमा यति एडभर्टाइज गर्नुपर्ने थियो, यति गर्नुभयो होइन। स्पोक वाट, स्पोक 1मा यति गर्नुपर्ने थियो, गर्नुभयो। सिमिलरली तपाईँले केमा पनि गर्नुहुन्छ, 2मा पनि गर्नुहुन्छ। यस, यति नै पनि होइन। स्पोक 2मा गर्नुभन्दा अगाडि म पहिला नेबरसिपहरू देखाउँछु होइन। हेर्छु हामी कन्सेप्ट, डु सो आइपी राउट गरेर हेर्छु म, एएचआरपी गरेँ। यो 1को नेटवर्क आइरहेछ, कसले दिइरहेछ, 10बाट टर्नलबाट आइरहेछ। स्पोक 2मा जान्छु म, हब 2मा जान्छु, राउट एएचआरपी गरेँ, यसमा 1को नेटवर्क आइरहेछ, कहाँबाट रिसिभ गरिरहेछ, अर्को टर्नलबाट, किनभने अब यो त बेग्लै बेग्लै टर्नल हो नि त। सो गर्नु त गरिरहेछ, रुट पनि आइरहेछ। स्पोक 1मा पनि त्यो माथिको रुट आइरहेछ लगभग त होइन। सो आइपी राउट एएचआरपी गरेँ। स्पोक 1मा पनि त्यो एबोभको यो नेटवर्क आउन त आइरहेछ, उसले भनिरहेछ दुइटैले लोड ब्यालेन्स गरेर रुट दिइरहेछ होइन। टर्नल 1बाट पनि छ, टर्नल 2बाट पनि छ, लोड ब्यालेन्स गरेर रुट आइरहेछ, प्रब्लम केही पनि छैन अहिलेसम्म। अब जान्छौँ हामी केमा, स्पोक 2मा जान्छौँ, टर्मिनल, एन्ड we want to configure the AHIP over here. भयो भयो, नेबरसिप बन्यो, नेबरसिप बन्यो होला। सो आइपी एएचआइपी नेबर गरेँ मैले, नेबरसिप बन्यो, कहाँ गयो, नेबरसिप छ। हबमा जान्छु, रुट के भइरहेछ, 1 र 2को दुइटै रुट आयो। हब 2मा जान्छु, यसमा पनि 1 र 2को दुइटै रुट आयो भनेको यो रुट र यो रुट यसमा पनि प्रेजेन्ट गर्छ, यसमा पनि प्रेजेन्ट गर्छ, दुइटैसँग प्रेजेन्ट गर्छ। साथसाथै स्पोक 1को रुट स्पोक 2मा पनि आउनुपर्छ, स्पोक 2को रुट स्पोक 1मा पनि त आउनु पर्यो नि त, किनभने हाम्रो त्यो त हामीले डिएमभिपिएन गरेको। सो दे हेभ टु एक्सचेन्ज द रुट। सो लेट मी चेक द रुट्स, के भयो, बढाइदिनु। हामीलाई त यो 2को त रुटै आएन तपाईँको, किनभने यो म स्पोक 1मा हेरिरहेको छु, यो 2को रुट आउनुपर्छ कि पर्दैन, आउनुपर्छ नि होइन। तर यहाँ त 2को त रुटै छैन, आफ्नो भइहाल्यो। एएचआरपीबाट त सिर्फ एउटै मात्र रुट आयो। वाट क्यान बी द इस्यु, के इस्यु हुनसक्छ, एनीवन? यो हबसँग पनि दुइटै रुट छ, यो हबसँग पनि दुइटै रुट गएको छ, बेग्ला बेग्लै टनलबाट गएको छ, तर रुट दुइटैबाट गइरहेछ, बुझ्नुभयो नि। बेग्ला बेग्लै टनलबाट गइरहेछ, तर रुट दुइटैसँग छ। यो स्पोकसँग यसको नेटवर्क छ, यो स्पोकसँग पनि यो नेटवर्क छ, तर यो स्पोकको नेटवर्क यसमा गएन र यो स्पोकको नेटवर्क यसमा आएको छैन। वाट क्यान बी द रिजन, एनीवन? के हुन सक्छ होला रिजन?
टनल प्रोपर्ली अफ छ, सबै कुरा फाइन छ, टनल पनि बनिरहेछ, नेबरसिप बनिरहेछ, दुईटैसँग नेबर छ, रुट किन आएन? विष्णु सर रुट किन आएन? कल्याण सर, प्रज्वल सर, एनी रिजन? सञ्जीव सर, सरोज सर, एनीवन रुट किन आएन होला? रन के गरेको छ हामीले? EIGRमा के त्यस्तो हुन्छ जसले गर्दा रुट दिएन त? यसमा नेबरसिप भइरहेछ, सबै कुरा फाइन छ भने त रुट अपडेट गर्नुपर्ने हो नि, होइन र? किन रुट अपडेट गरेन? लास्ट टाइम यसको बारेमा डिस्कसन गरेको हामीले। प्र्याक्टिस अलिक गरौँ ल। के भयो तपाईँको स्प्लिट होराइजन रुल हुन्छ कि EIGRमा, त्यो कारणले उसले के गर्दैन भन्दाखेरि ठिक छ द टनल थ्रु द टनल भने यो टनलबाट उसले जुन एउटा टनल क्रिएट गरेको छ, एउटा टनल त छ नि त होइन, उसको पनि एउटा आफ्नो बेग्लै टनल छ, उसको पनि एउटा आफ्नो बेग्लै टनल छ। के भयो भने यो तपाईँको पार्टिकुलर राउटरले यो टनलको थ्रुबाट रुट रिसिभ गर्यो, यसले पनि उसले त्यो रुट रिसिभ गर्यो भनेपछि उसँग दुईटै रुट छ, यो पनि छ यो पनि छ। उसले पनि आफ्नो रुट त दिनुपर्ने हो नि त, यो त आउट गएको, सो उसले दियो, यसले यहाँ दुईटा रुट इन गर्यो, त्यो पनि रिसिभ गर्यो, तर एउटै टनलबाट उसले यो रुट रिसिभ गरेको फेरि ब्याक दिन पाउँदैन कि, बुझ्नु भने बिकज अफ द स्प्लिट ओरिजिन। सो यसले के गरिरहेछ, रुट छ उसँग बट इट इज नट अपडेटिङ फ्रम द सेम टनल। एट द सेम मोमेन्ट जुन रुट तपाईँले यसलाई एक्सचेन्ज गर्नुभएको छ त्यही रुट उसले सेम टनलबाट रिसिभ गरिरहेछ, उसले त आफ्नो एडभर्टाइज गर्नुपर्ने त्यो दियो, तर उसले तपाईँको जुन टनलबाट रुट रिसिभ गरिरहेछ त्यो ब्याक दिन पाउँदैन कि बिकज अफ द स्प्लिट होराइजन। भनेपछि अब यो त हुनु भएन नि त, हामीलाई त रुट एक्सचेन्ज गर्नु छ। सो हामी के गर्छौँ भन्दाखेरि नट टु द स्पोक साइड, गो टु द हब साइड एन्ड सिम्पली से के भन्नु पर्यो, इन्टरफेस टनल 0 नो आइपी EIGRP कति हो? अब बल्ल गएर स्पोकले के गर्छ, रुट रिसिभ गर्छ। कहाँबाट गर्यो? 10बाट गर्यो, तर 172बाट गर्यो गरेन, किन? फेरि त्यसमा पनि त भन्नु पर्यो होइन। इन्टरफेस टनल टु नो आइपी स्प्लिट ओरिजिन EIGRP कति? 100। अब के गर्छ, अब यसले के गर्छ, दुईटैबाट रुट रिसिभ गर्छ, क्लियर? यसले पनि सबैतिरबाट रुट रिसिभ गर्छ। सो आइपी राउट EIGRP भयो। सो स्पोक 2ले तपाईँको दुईटै टनलबाट अपडेट रिसिभ गरिरहेछ, 1बाट पनि गर्यो 2बाट पनि गर्यो कि, क्लियर? अब कसैलाई केही डाउट यसमा भएन होइन? यसमा रुटहरू आइरहेछ। अब त्यही हो, अब के भन्छ, फेज 1 गर्ने, फेज 2 गर्ने, फेज 3 गर्ने, त्यो तपाईँहरूको डिपेन्ड हो, त्यो आफै गर्नु होला। के भन्छ, NHRPको थ्रुबाट गर्ने कि EIGRPमा मैले अगाडि गराएको छु, नो आइपी स्प्लिट ओरिजिन सरी नेक्स्ट अफ सेल्फ गर्नुपर्छ, त्यो आफै गर्नु होला तपाईँहरूले। सिपिएम म देखाउन चाहन्छु के भन्दा you want to say you want to make one of them as a best and one of them as a backup. Right now both of them are doing load balance, दुईटैले के गरिरहेछ, लोड ब्यालेन्स गरिरहेछ। if you want to move to the 192.168.1.1 मा चाहनुहुन्छ भने तपाईँ दुईटै टनल पार्टिसिपेट भइरहेछ कि, तर तपाईँ के चाहने भन्दाखेरि एउटालाई ब्याकअप बनाउन चाहने भने अब कसरी गर्छ त EIGRPले? EIGRPको के आधारमा हुन्छ, कि त ब्यान्डविड्थको आधारमा हुन्छ कि त डिलेको आधारमा हुन्छ। अब भएको ब्यान्डविड्थ घटाउन त मिलेन होला, मिल्यो त मिलेन। अब एउटा पार्टिकुलर ब्यान्डविड्थ सेट गरेको हुन्छ, त्यसलाई झन् डिक्रिज गर्दै भने त झनै उतो हुन्छ, त्यही भएर वी क्यान इन्क्रिज द डिले। सो कसलाई ब्याकअप गर्ने, हब 2लाई। सो के गर्ने, टनलभित्र जाने, हामी टनलकै अन्डरमा छौँ, जस्ट से डिले कति बनाइदिउँ, बाई डिफल्ट कति छ हेरौँ ल, डु सो इन्टरफेस टनल 2, यसको डिले कति छ बाई डिफल्ट? बाई डिफल्ट डिले छ कति छ तपाईँको 50,000 रहेछ। घटाउँ त्यसो भए ल, डिक्रिज गऱ्यो, किन धेरै बनाउने भन्ने कुरा। ब्यान्डविड्थ कति सपोर्ट गर्दछ, 9 किलोबिट पर सेकेन्ड मात्रै छ होला यसको टनलको ब्यान्डविड्थ।
गएँ म हब साइडमा अलिक डिक्रिज गरिदिनु पऱ्यो कि ताकि हब वान मेरो बेस्ट होस् कि त डिक्रिज गर्ने वान साइडमा कि त इन्क्रिज गर्ने ताकि के हुन्छ म्याट्रिक हाई भएर जान्छ कि त म्याट्रिक लेस भएर जान्छ बेस्ट बनाउनु छ भने कि त म्याट्रिक लेस बनाउने नन बेस्ट बनाउनु छ भने म्याट्रिक बढाउने हामीले यो टनल टुलाई ब्याकअप बनाउन खोजेको हो सेकेन्डरी बनाउन खोजेको हो कि त यसको म्याट्रिकलाई बढाउने यसलाई बेस्ट बनाउन खोजेको यसको म्याट्रिक घटाउने घटाउनको लागि दुईटा मेजर प्यारामिटर एआइजेडमा ब्यान्डविड्थ कि त डिले हो ओएसपिएफ चलाउनु भयो भने कस्ट हो कस्ट घटाउने डिक्रिज गर्ने त्यो आफ्नो ठाउँमा छ सो यसमा ब्यान्डविड्थ चाहिँ घटाउँदै नघटाउने भएको 9 के भन्छ किलोबिट पर सेकेन्ड हुन्छ त्यसलाई पनि घटायो भने त झन् कति हुने हो हैन सो त्यो कारणले के गर्ने वी क्यान डु विथ द डिले सो के गर्छौं त भन्दाखेरि हेर्न सकिन्छ अब यहाँ जान्छु म अब भन्न अनि भन्छु के भन्ने घटाउनु पर्यो 50000 हुँदो रहेछ हैन इन्टरफेस टनल 1 हैन 0 1 हैन ल यो नभएको इन्टरफेसमा लगायो भने फेरि काम दिँदैन हेर्छु ल म कति छ नेम भनेर कति छ 0 छ ठीक छ इन्टरफेस टनल 0 के गर्ने डिले कति छ अरे 50000 छ हैन म बनाउँछु 40000 जति बनाइदिनु पर्यो यस हुन्छ नि हैन सो डु सो इन्टरफेस टनल 0 40,000 भयो स्पोक 1 मा आउँछ आउन चेक द रुल्स अब के भयो 10 बेस्ट हुन्छ बेस्ट भयो नि हैन म कम्युनिकेसन गर्छु यहाँबाट बसेर पिङ 192.168 टु डट कति 1 कम्युनिकेसन भइराछ कहाँबाट गइराछ क्लास राउट 10.1 बाट गइराछ बिकज दैट इज आवर बेस्ट हैन सो अलिकति पिङ धेरै चोटी गर्नु पर्यो रिपिट 10,000 टाइम गरे र हब वान के भएछ बिकज अफ सम रिजन र हब वान गेट डाउन एकछिन टाइम लाग्छ अप हुनको लागि रुट आउन टाइम लाग्छ ल यु हेभ टु वेट फर सर्टेन बाय भइरहेछ एकैछिन चाहिँ डाउन हुन्छ बिकज उनीहरूले टनल चेन्ज गर्नुपर्ने हुन्छ त्यो टाइमिङहरू घटाउनु मिल्छ कम्युनिकेसनमा केही डिस्टर्बेन्स छैन अब फेरि के भयो अफ गरौँ नो सट डाउन नेबरहरू अफ हुन्छ कम्युनिकेसन भइरहेछ केही डाउट छैन भयो एभ्रिथिङ इज फाइन ठिक छ नि हैन एकैछिन चाहिँ डाउन भयो बिकज टनल चेन्ज गर्दाखेरि सो भनेपछि यसरी के हुन्छ तपाईको कम्युनिकेसन हुन्छ ब्याकअपहरू क्रिएट गर्न मिल्छ कन्ट्रोल शिफ्ट 6 गर्ने यो ब्रेक हुन्छ ल यो धेरै 10000 टाइम्स गरेर यो धेरै टाइम लाग्यो के रिपिट गरेर गर्ने अनि टनल डाउन गर्ने अफ गर्ने त्यसो गर्दा थाहा हुन्छ भनेपछि के भयो अलि कहाँबाट गइरहेछ त रुट 16 बाट गइरहेछ बुझ्नु फेरि के भने यो नेबरशिपहरू अफ हुन्छ एकछिन टाइम लाग्छ यो सेसन ब्रेक गर्नको लागि टनल 0 त छँदै छैन फेरि टनल 0 किन डाउन गरेको छ टनल 1 चाहिँ छ सट डाउन नो सट डाउन टनल 1 सट डाउन सो अलिकति ध्यान दिनुपर्ने भनेको यो म्याट्रिकमा ध्यान दिनु होला अरू केही पनि गर्नु पर्दैन ल भनेपछि यसमा के हुँदो रहेछ तपाईँको बाइ डिफल्ट स्प्लिट होरिजन इनेबल हुन्छ ओके अब 1 मा जाने कुन टनल छ त्यसमा गएर भन्ने नो आइपी यति गरेपछि मात्रै रुट एडभर्टाइज गर्छ र अर्को कुरा के हुन्छ भने तपाईँको
बाई डिफल्ट के हुन्छ तपाईको here will be load balance. So load balance अब यहाँ हेरौँ न म रुल देखाइहाल्छु सो त्यसलाई चेन्ज गर्न मन छ भने चाहिँ कसरी चेन्ज गर्ने to make one as base AIGRP metric depend upon what मेजर है अरु पनि डिपेन्ड हुन्छ तर मेजर ब्यान्डविड्थ एन्ड केसँग डिपेन्ड हुन्छ ब्यान्डविड्थ एन्ड डिलेसँग डिपेन्ड हुन्छ मेजरली हो नि त अरु पनि प्यारामिटर त छ रिलायबिलिटी छ लोड छ एमटियु छ तर पनि मेजर के हुन्छ ब्यान्डविड्थ र डिलेसँग हुन्छ सो चेन्जेस इन ब्यान्डविड्थ इज नट प्रिफर्ड त्यो प्रिफर गरिँदैन के गर्ने भन्दा मेक चेन्जेस इन टु मे बेस डिक्रिज डिलेलाई के गर्ने डिक्रिज गर्ने पहिला हेर्नु त पर्यो फेरि सो इन्टरफेस गर्ने टनल गर्ने अनि टनल कति हो त्यो हेर्ने त्यसपछि त्यहाँ डिले देखाउँछ अनि चेन्ज गर्ने अहिले हामी हवानलाई बेस्ट बनाउन खोज्दैछौँ म गएँ इन्टरफेस टनल 0 मा अनि भने डिले कति दिएँ बाइ डिफल्ट 50,000 थियो मैले कति बनाएँ 40,000 बनाएँ 40,000 थियो कि 40 के भन्छ 40,000 थियो कि 5 लाख थियो 5 लाख रहेछ ल तपाईँको 5 लाखको रहेछ ल 5 लाख रहेछ मैले यसमा कति दिएँ 40 दिएँ 40,000 भनेको के हुन्छ यो केमा हुन्छ हामी दिएको माइक्रो सेकेन्डमा हुन्छ उसले केमा लिन्छ मिली सेकेन्डमा लिन्छ यु सेकेन्डमा हुन्छ कि मिली सेकेन्डमा हुन्छ सो इन्टु 10 गरेर लिन्छ नि त सो ठिकै छ ल सो बाइ डिफल्ट 5 लाख थियो मैले कति बनाएँ 4 लाख बनाएँ भनेपछि यसको के भयो लेस भयो सो इफ यु सी अगेन तपाईँले हेर्नुभयो भने अब को बेस्ट हुन्छ कहाँबाट टर्न आउट टु बेस्ट भयो यो होइन हामी अगाडि नै हामीले चेन्ज गरेको हो नि त यो होइन नि त हाम्रो त यो हो नि त पार्टिकुलर चेन्जेस हुन्छ भयो सो यसलाई भन्छ डुअल अफ डुअल क्लाउड र सक्यो ल डिएम भिपिएनसँग रिलेटेड के डाउट यसमा एनिथिङ केही सोध्नु छ भन्नु छ साँच्चै त्यो बिर्सेछ यहाँ हाल्नु ल के छ भने एउटा अथेन्टिकेसन लाउने कुरा छ अथेन्टिकेसन लगाऊँ यसको ओभरमा टनल प्रोटेक्सन आफैले लाउने अथेन्टिकेसन लाउनु पर्यो कसरी लाउने भन्दाखेरि इन्टरफेसभित्र जाने टनल कति हो हाम्रो 0 हो ल सो यसमा आउँछ तपाईँको आइपी एनएचआरपी अथेन्टिकेसन यो चाहिँ एनएचआरपी अथेन्टिकेसन हो सिस्को 1 2 3 दिएँ ल मैले एउटै मात्रै हुन्छ अथेन्टिकेसन जुन दिन पनि पाउनुहुन्छ कति सिस्को 1 2 3 भनेपछि जोसँग यसले टनलिङ गर्न खोज्छ उसले सबैले के गर्नुपर्छ यो अथेन्टिकेसन म्याच गर्नुपर्ने हुन्छ नत्र के हुन्छ जान्छ ल कनेक्सन ओके जस्ट कपी इट एन्ड पेस्ट इट यसमा पनि जानु पर्यो कोसँग अथेन्टिकेसन लागेको छ भन्दाखेरि इन्टरफेस टनल कति छ एकछिन हेर्छु ल म डुसो सिडिपी डुसो आइपी इन्टरफेस ब्रेक गर्छु टनल 1 रहेछ ल सो इन्टरफेस टनल 1 आइपी एनएचआरपी अथेन्टिकेसन म्याच हुनुपर्छ ल नत्र कनेक्सन जान्छ है टाइम लाग्छ किनभने तपाईँको यसमा ब्याट्रीको यसको टाइमिङ हुन्छ हैन त्यो कारणले चाहिँ एकछिन टाइम लाग्छ 2 आवर्स हुन्छ नि त्यो सेसन त त्यो कारणले धेरै टाइम लाग्छ यसमा इन्टरफेस यसको पनि आई थिंक टनल 1 नै हो आइपी एनएचआरपी अथेन्टिकेसन भन्नु ल अनि अथेन्टिकेसन दिने अब अर्कोतिर हब 2 तिरबाट बेग्लै गर्न भन्छ भने बेग्लै गर्दाखेरि हुन्छ यो भयो अथेन्टिकेसन ल अरु थुप्रै अब यसमा छ जस्तै आइपी एनएचआरपी गर्नुभयो भने अप्सन्सहरु आउँछ यहाँ आउँछ र होल्ड डाउन टाइमहरु एडभाइस्ड होल्ड कतिसम्म गर्ने हैन त्यसपछि अरु के छ रिडाइरेक्टहरु भइहाल्यो रिस्पोन्डरहरुको कुराहरु आउँछ यसमा सर्टकट यो भइहाल्यो अरु बेग्लै पर्पसको लागि युज हुन्छ होल्ड डाउन टाइमको कुरा छ ल यसमा
होल्ड गरोस् भन्ने कुराहरू आउँछ कि जस्तै मैले हेरेँ यसमा डु सो इन्टरफेस टनल कति हो टनल 0 नै होला टनल 0 गरेँ मैले यसमा के छ जस्तै हाम्रो ब्यान्डविड्थहरुको कुराहरू सो गर्यो हैन अनि यो भइहाल्यो इन्क्याप्सुलेसन के भयो टनलबाट मल्टी जिआरई आईपी छ हामीले केही पनि प्रोटेक्सनहरु केही पनि लाएको छैन हैन सो यसमा यो कुरा छ यो क्युइङ स्ट्र्याटेजी भन्छ यो तपाईको नर्मली क्यूएस मा पढ्नु पर्छ अहिले हामीलाई चाहिदैन अरु यो कुराहरू भयो अझै हेर्छु म आईपी इन्टरफेस गर्दै हेर्ने स्प्लिट होराइजन के छ इनेबल भन्दैछ मैले डिसेबल गरेको छु त्यो प्रब्लम हैन एआइजिआरपी गरेर हेरेको भए देखाउँथ्यो यस कति मल्टिकास्टमा जोइन गरेको छ एआइजिआरपी मा जोइन गरेको छ र यो इन्टरफेस भन्दैछ यो बेसिक कुराहरू यति भयो ब्याक जान्छु म एकदम सो टनल यसमा तपाईको देखाउँछ कि को टनलहरु कनेक्ट भएको छ भनेर एउटा 20 सँग छ एउटा 10 सँग छ उसको अहिले पब्लिक आईपी 22.1 छ यसको के छ यो त्यो बेस कन्फिगरेसनहरु यो बाइ डिफल्ट लेखिरा हुन्छ यसमा प्रब्लम भएन मल्टिपी के छ जिआरई छ ल यसमा यो कुराहरु भयो अब हामीलाई मेजर हेर्नु पर्ने चाहिँ मेरो कन्सेप्ट चाहिँ के भन्दा इन्टरफेस गए म टनल कति 0 आईपी एनएसआरपी होल्ड डाउन टाइम के गर्न सकिन्छ डिक्रिज गर्न सकिन्छ ल बाइ डिफल्ट कति हुँदैछ तपाईको 65535 हुन्छ ल तर डिक्रिज गरेर तपाईले जति बनाउन पनि पाउनुहुन्छ होल्ड डाउन टाइम भनेको चाहिँ मानौ कुनै पनि तपाईको अब केही डिस्टर्बेन्स आयो मानौ न हैन एनएचआरपी जुन टेबल बनेको हुन्छ त्यसमा डिस्टर्बेन्स आयो उले प्रोपर तपाईको रिप्लाई गेट गरेन भने बाइ डिफल्ट कति हुन्छ 2 आवर्स सम्म रहिरा हुन्छ एनएचआरपी टेबलहरु अब इन्फर्मेसन आएन अपडेटहरु आएन भने चाहिँ कतिमा उले आउट गरोस् भन्ने कुराहरु आउँछ के सो जति गर्दा पनि भयो मैले माने 300 सेकेन्ड दिए भनेको कति हुन्छ 300 तपाईहरुले दिँदा चाहिँ एकचोटी के गर्नु होला भने थोरै दिनु लेस दिनु 1 मिनेट 2 मिनेट दिनु अनि यसो वेट गरेर हेर्नु के हुन्छ भन्ने कुरा ल कनेक्सन अनलक गराउनु मैले 300 भन्नु भने के हुन्छ यो सेकेन्डमा हुन्छ 5 मिनेट जस्तोको यसको के हुन्छ होल्ड अन टाइमिङ हुन्छ र अर्को स्पोक साइडमा पनि त्यही गर्दा भयो आईपी एनएचआरपी होल्ड टाइम कति तपाईको कसको लागि गरेको सिफ्ट कसको लागि मात्रै टनल 1 को लागि मात्रै है टनल 2 को लागि गरेको छैन होल्ड टाइम कति तो आईपी एनएसआरपी यो देखाउँछ यो त एक्सपायर हुँदैन हैन एक्सपायर कति 1 आवर 45 मिनेट भइसकेको छ हैन यसमा भन्दैछ यो टाइमिङहरु काउन्टडाउन हुँदै जान्छ जब तपाईको यो 2 आवर कम्प्लिट हुन्छ हैन 0 हुन्छ भनौं न कम्प्लिटली 14 मिनेट भइसकेको छ अहिले क्रिएट गरेको सो अझै यति टाइमिङ बाँकी छ एक्सपायर हुनको लागि सो जब यसको टाइमिङ सकिन्छ 00 हुन्छ भनौं तब के हुन्छ यिनीहरुले फेरि रिसेट गर्छ ल एकचोटी सो के अपडेट छ भने त्यतिखेर मात्र लिन्छ बीचमा अपडेट लिदैन इफ राउटिङ प्रोटोकल डाउन भएन भने ल सो यसरी होल्ड डाउन टाइमहरु के गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ हामीले यो भयो होल्ड डाउन टाइमहरु अब अरु भनेको तपाईको यसमा के छ भने टनलमा जस्तै भन्ने भनेको ब्यान्डविड्थहरु हामी चेन्ज गर्दिनौ टनलहरु भयो अनि जस्तै हेलो इन्टरभलहरु छ जस्तै अब एआइजिआरपी को अब मेन्सन गर्नु पर्यो टनल भित्र अब जस्तै हेलो हुन्छ नि त कति हुन्छ बाइ डिफल्ट 5 त हुन्छ 5:15 यो ठिकै छ ल यसको धेरै टाइमिङ चेन्ज गर्नु पर्दैन तर एआइजिआरपी को चेन्ज गर्नु भयो भने चाहिँ यु हैव टु चेन्ज टु द अल अफ देम सबैमा चेन्ज गर्नु पर्छ किनभने यो भनेको प्रोटोकल बेसिस हो यसले योसँग पनि नेभर गरेको छ योसँग पनि गरेको छ अब यसले भन्यो हैन म 5 सेकेन्ड भन्दा लेसमा पठाउँछु भन्यो या धेरैमा पठाउँछु भन्यो भने उले फेरि के हुन्छ 15 सेकेन्ड पछाडी त होल्डमा राखिदिन्छ त्यस कारणले टाइमिङ यदि राउटिङ प्रोटोकलको टाइमर चेन्ज गर्नु हुँदैछ भने चाहिँ चेन्ज इन द अल द राउटर्स या अल द डिभाइसेस सबैमा के गर्ने चेन्ज गर्ने ल जुन जुनले त्यो राउटिङ चलाउँदैछ त्यो सबैमा चेन्ज गर्नुपर्छ अदरवाइज पछि गएर के हुन्छ अपडेट प्रोपरली भइदिदैन सो एउटा त्यो भयो अनि होल्ड डाउन टाइमहरु छँदैछ त्यसमा मल्टिकास्टहरु हामीले गरिहाल्यौ सो यही कुरा हो अनि सबैजनाले यसमा तपाईको अब स्प्लिट होराइजनहरु अफ गरेको छ हामीले हैन अथेन्टिकेसनहरु लायो सो यो तपाईको एक्स्ट्रा कुराहरु हुन्छ ल यसमा अनि अरु कुरा के याद गर्ने भन्दाखेरि मेजरली हैन यो सबैमा प्रोटेक्सन लगाउनु होला आईपीसेक लगाउनु होला लास्ट टाइम हामीले गरेको छ ल र एड्रेस दिँदाखेरि स्पेशली हब साइडमा गर्दाखेरि चाहिँ स्पेसिफिक मेन्सन गर्दा भयो पब्लिक आईपी तर स्पोक साइडमा उले तपाईको जुन आईपीसेक लगाउँछ त्यतिखेर चाहिँ स्पेसिफिक मेन्सन नगर्नु होला किन भन्दाखेरि यदि स्पोकमा स्ट्याटिक आईपी छ मेन्सन गर्ने छैन भने चाहिँ
ट्राई टु डु द 0.0.0.0 बिकज भरे गएर स्पेसिफिक मेन्सन गर्नु होला आइपी चेन्ज भयो भने अनि के हुन्छ टनलमा ठिक छ पछि गएर के हुन्छ तपाईको यता तपाईको आइपी सेकमा जान्छ ल कनेक्सन किनभने दुईटै एप्लाई गरिसकेपछि त सबै चेक गर्नु पर्यो नि त भरे तपाईको आइपी सेक टनल प्रोपरली फर्म भएन भने त्यो पनि काम गर्दैन त्यही भएर स्ट्याटिक आइपी देखाइ छैन जसले मेन्सन गर्ने त्यो ठिकै छ स्ट्याटिक आइपी दिँदाखेरि स्ट्याटिकली मेन्सन गर्दा भइहाल्यो त्यो प्रब्लम भएन हैन तर स्ट्याटिक आइपी छैन भने चाहिँ त्यो स्ट्याटिकली मेन्सन नगरिदिनु होला अदरवाइज पछि गएर इस्यु फेस गरिन्छ हामीले त्यो कनेक्सन प्रोपरली हुँदैन यही हो अरूहरु थप्न मन छ भने आइपी एनएसआरपी यो चाहिँ एनएसआरपी को मात्रै अथेन्टिकेसन टनल बेसिस हैन ल एनएसआरपी को अथेन्टिकेसन हो यो अथेन्टिकेसनले इन्क्रिप्सन गर्ने त्यो काम गर्दैन इन्क्रिप्सन गर्ने काम गर्न मन छ भने के हो के गर्नुपर्छ आइपी सेकै रन गर्नु पर्यो ल होल्ड डाउन टाइमहरु आइपी एनएसआरपी होल्ड जति गर्नु पर्यो अब सेम प्रोसेस जस्तै अब तपाईले के गर्नु पर्यो आइपी सेक लगाउनु पर्यो ल आइपी सेक लगाउनु पर्यो भने के गरिन्छ क्रिप्टो आइसेकेन्ड पोलिसी 10 अथेन्टिकेसन फिल्टर इन्क्रिप्सन जे राख्दा पनि भयो सिमेट्रिक राख्नु होला क्रिप्टो आइसेकेन्ड के गर्ने जे राख्दा पनि सिस्को हो यहाँ नै चाहिँ त्यो ध्यान दिनु होला स्पोकले हब साइड गर्दाखेरि प्रब्लम हुँदैन मैले भनिहालेँ किन भन्दाखेरि हबमा त एउटा स्पेसिफिक आइपी हुन्छ नि त सो नो इस्यु फर दैट तर अर्को कन्सेप्टमा हबले स्पोकतिर गर्दाखेरि चाहिँ आइपी मेन्सन नगरौँ स्ट्याटिक किन भन्दा भरे के हुँदैन तपाईको प्रोपरली कम्युनिकेसन गरिदिदैन चेन्जेस भयो भने कम्युनिकेसन हुन नहुन्छ त होला चेन्जेस हुने बित्तिकै के हुँदैन कम्युनिकेसन हुँदैन सो त्यो नगर्ने ठीक छ त्यसपछि अरु भनेको अब के गर्नु अरु त नर्मल अब चाहिँ हो आइपी सेक टनल टु क्रिएट गर्नु पर्यो के म्याच गर्नु पर्दैन आइपी सेक ट्रान्सफर्म सेक किनभने जति पनि ट्राफिक छ कहाँबाट जान्छ टनलको थ्रुबाट अलरेडी गइसकेको ट्राफिक प्रोटोकलको थ्रुबाट त्यो भइसक्यो सो त्यो कारणले नो नीड टु म्याच एनी सोर्स अफ ट्राफिक ओके EST AS ESP के गरौँ भने अनि मोड के गर्न मिल्छ ट्रान्सपोर्ट गर्न त मिल्छ नि हैन किन बिकज वी डोन्ट वान्ट टु यदि गरे भने हामीले एटलिस्ट केट बिट त केट बाइट त हामीले डाटा साइज त के गर्न सकिन्छ डिक्रिज गर्न सकिन्छ map it on the profile name can be anything set transform set and apply it टनल प्रोटेक्सन यदि यो एड्रेसमा चेन्जेस गर्ने भनेहरुमा चेन्जेस गर्नुपर्छ यो नामहरुमा चेन्जेस गर्न मन छ म्यानुअली भनेहरुमा चेन्जेस गर्नुपर्छ नत्र नो नीड टु डु द चेन्जेस यो फेरि यसमा तपाईको हरेक हब्समा त्यो एप्लाई गर्नुपर्छ भन्ने पनि छैन जस्तै मानौँ न तपाईले हाम्रो दुईटा टनल छ नि त हैन सो एकतिरको टनलमा चाहिँ इन्क्रिप्सनहरु बेग्लै लगाउने त्यो बेसिस गर्न मन छ भने बेग्लै क्रिएट गर्ने अनि टनल 1 मा लगाउने अब अर्कोतिर बेग्लै लगाउन मन छ भने बेग्लै लगाउने यसरी के गर्न सकिन्छ हामीले कम्प्लिट एउटा टनल चाहिँ क्रिएट गर्न मिल्छ क्लियर हैन चेन्जेस गरेर हेर्नु होला हैन शटडाउन गरेर हेर्नु होला अब सुरुमा चाहिँ 1 बाइ 1 गर्ने अनि त्यसपछि बरु लास्टमा गएर शटडाउन गर्ने अनि अन्तिम चोटी गर्दाखेरि चाहिँ सबै एकैचोटी एप्लाई गर्ने एकैचोटी भन्नाले पहिला टनल क्रिएट गर्ने अनि टनल प्रोटेक्सन लाउने ल सो त्यसरी गर्यो भने चाहिँ एरर आउँदैन यदि सबै राइट छ भने